यसबेला नेपालका गलैँचा उद्योगहरू चर्चामा छन्, देशमा पनि र विदेशमा पनि। गएको अप्रिल 28 तारिखका दिन जर्मन टेलिभिजनको पानोरमा कार्यक्रम अन्तर्गत नेपालमा गलैँचा उद्योगमा कार्यरत बाल मजदुरहरूको बारेमा विस्तृत रूपमा रिपोर्टिङ गरियो। त्यो रिपोर्टिङले नेपालको गलैँचा उद्योगमा 90% जति बाल मजदुरहरू रहेका छन् भन्ने कुरालाई देखाउँदै के कुरालाई फोकस गर्यो भन्दाखेरि नेपालमा भएका कार्पेट फ्याक्ट्रीका कारणहरूले गर्दाखेरि नेपालका सडकहरूमा बेवारिसे बालबालिकाहरूको सङ्ख्या बढेको छ। नेपाली बालबालिकाहरू शोषणमा परिरहेका छन्। नेपालका बालबालिकाहरूले जति पनि कार्पेट बुन्छन् त्यसको 85% जर्मन बजारमा आइपुग्छ। नेपाली कार्पेट असाधारण रूपले सस्तो हुँदै गइरहेको छ। यस्ता थुप्रै कुराहरू त्यस पानोरामा कार्यक्रम अन्तर्गत रिपोर्टिङ गरियो। त्यो रिपोर्टिङपछि जर्मनमा र नेपालमा एउटा सनसनी फैलिएको छ। खास गरेर कार्पेट व्यापारीहरू यो कुराले निकै त्रसित पनि भएका छन् र त्यसै कुरालाई लिएर नेपालका कार्पेट व्यापारीहरूले विभिन्न कुराहरूलाई, विभिन्न प्रेस वक्तव्यहरूलाई, सङ्घर्षका कुराहरूलाई अगाडि ल्याए र 3-4 हप्तादेखि यता नेपाली पत्र पत्रिकामा पनि यो कुरा अत्यधिक चर्चामा रहेको छ। म आजको हाम्रो कार्यक्रम यसै विषयमा पर्दछ। आजको कार्यक्रमका सहभागीहरू हुनुहुन्छ जफर अहमद, जो कर्मा तारा कार्पेट फ्याक्ट्रीको प्रबन्ध निर्देशक हुनुहुन्छ। त्यस्तै गरी दोस्रो व्यक्ति हुनुहुन्छ श्री कमल सिंह कार्की, उहाँ केन्द्रीय गलैँचा उद्योग सङ्घको सभापति हुनुहुन्छ। त्यसपछि तेस्रो व्यक्ति हुनुहुन्छ श्री विमल प्रसाद कोइराला, उहाँ उद्योग मन्त्रालयका प्रवक्ता हुनुहुन्छ। र चौथो व्यक्ति हुनुहुन्छ तारक धिताल, जो बाल मजदुर सम्बन्धी संस्था सिविन अर्थात् बाल मजदुर सरोकार केन्द्रको एकजना सक्रिय कार्यकर्ता हुनुहुन्छ। म आजको पहिलो प्रश्न कार्कीजीलाई सोध्दैछु। कार्कीजी, यो पानोरमा कार्यक्रम अन्तर्गत जर्मन टेलिभिजनले देखाएको यो यो गलैँचाको जुन एउटा रिपोर्टिङ छ, त्यसदेखि यता 30देखि 40% अर्डरहरू रद्द भइसके र अब नेपाली गलैँचाको भविष्य अँध्यारो छ भन्ने जस्ता अनेकौँ चर्चा परिचर्चाहरू बजारमा चलेका छन्। तपाईँ यसबारेमा के भन्न चाहनुहुन्छ? अब यो धन्यवाद प्रश्नको लागि। जुन पानोरामा देखाइयो त्यसपछि यस सम्बन्धमा हामीले पटक पटक सायद नेपाल टेलिभिजनबाट पनि गलैँचा उद्योगको तर्फबाट हाम्रा समस्याहरू र त्यसमा परेका असरहरूको विषयमा विस्तृत हामीले जानकारी गराउँदै आएका छौँ। र कुरो के छ भनेदेखि भने प्रष्टसँग बुझ्नुपर्ने, एउटा कुनै वस्तु हामीले बजारमा बेच्नु छ भने हाम्रो अवस्था के छ भन्ने होइन कि किन्ने मान्छेले हामीलाई एउटा चाहिँ नियम बनाएर यो नियमभित्र तिमीले गलैँचा बनायौ भने र त्यो परिधिभित्र मात्रै हामी किन्छौँ भन्नुको मतलब उनीहरूले के भने भनेदेखि भने जस्तो अब बाल श्रम छ भनेदेखि भने बाल श्रमलाई रोक्नु पर्यो। पहिलो कुरा त रोकेर उनीहरूलाई सडकमा मात्रै ल्याउने कुरा होइन, उनीहरूलाई चाहिँ उनीहरूको लागि चाहिँ एउटा कल्याणकारी योजनाहरू जस्तो बाल अधिकार कुरा गर्दा स्कुलमा पठाउने, उनीहरूको त्यसपछि खेल्ने अधिकारहरू छ, त्यो सब कुराहरूलाई पनि तिमीहरूले ध्यान दिनुपर्छ। त्यो कन्डिसन्सहरू फुलफिल भएको खण्डमा हामी चाहिँ गलैँचा किन्छौँ भन्ने उनीहरूको एउटा अवधारणा त्यसमा छ। तपाईँहरूले त्यो कन्डिसन किन फुलफिल गर्नुभयो? जस्तो श्रम मन्त्रालयले जेठ 10 गते एउटा प्रेस वक्तव्य निकालेर चाहिँ 14 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई ऐन नियम विपरीत काममा लगाउन नहुने र 14 वर्षभन्दा माथि र 16 वर्षभन्दा मुनिकालाई काममा लगाउँदाखेरि पनि यी प्रावधानहरू पारित लागू गर्नुपर्ने, जस्तो उनीहरूले 6 घन्टाभन्दा बढी काम गर्नु नपर्ने जस्ता कुराहरू अगाडि ल्याएको छ। भन्दाखेरि तपाईँहरूले ऐन नियमलाई मिचेर र आफ्नो व्यापारिक स्वार्थको लागि मात्र बालमजदुरहरूको शोषण गर्नुभयो भन्ने त देखिन्छ नि। यो देखिँदैन। किन भन्नुहुन्छ भने यसमा प्रष्ट कुरा के छ भने यो हाम्रो जुन समाजको जुन हामीहरूको बनावट छ, हाम्रो देशको जुन आर्थिक स्थिति छ, जुन हाम्रो एउटा कल्चर एउटा जुन डेभलप भएर आइरहेको छ र यसमा मैले धेरै कुरा म भन्दिनँ। जुन किसिमले चाहिँ अब खेतमा काम गर्ने एउटा बच्चाले अब खेती रोपाइँ गर्ने बेलामा आमा बाबुलाई सघाउँछ, त्यस्तै गलैँचाको जो विषय छ, सबै जो माइग्रेट भएर आएका छन् उनीहरू आउँदाखेरि तपाईँको सँगसँगै बालबच्चा पनि आउँछन्, त्यसमा उनीहरूको आर्थिक कठिनाइले गर्दाखेरि उनीहरूले काममा बस्छन् है। जसलाई कि श्रीमान सरकारले पनि अगर त्यो नियम लागू थियो भने यत्रो वर्षसम्म श्रीमान सरकार पनि के हेरेर बसिरहेको थियो। आज पानोरामा आएपछि मात्रै विभिन्न यस्ता किसिमका प्रक्रियाहरू गर्नुपर्ने छ। हामी चाहिँ गलैँचा जो बुन्ने प्रक्रिया छ एउटा पिस वाइज कन्ट्र्याक्ट बेसीमा गर्छौँ, चाहे त्यो ठुलो होस् सानो होस्, त्यसलाई चाहिँ हामीहरूले समान
दर रेट नै हामीले दिन्छौँ। कसैलाई पनि हामी त्यसलाई शोषण गरेर या बच्चा छ भने त्यसलाई थोरै दिने या ठुलो छ भने त्यसलाई धेरै दिने त्यस्तो किसिमको काहीँ पनि प्रक्रिया छैन। ताराजी तपाईँ सहमत हुनुहुन्छ कार्कीजीको कुरासँग? यसमा म अलिकति सहमत छैन। मेरो कुरा के छ भनेदेखि जस्तै हाम्रो आर्थिक सामाजिक परिवेशले बच्चाहरू काम गर्ने स्थिति छ र त्यो कुरा एकैचोटि तुरुन्तै जादुको छडीले हटाए जस्तै गरी हट्ने स्थिति पनि छैन। तर जहाँसम्म कार्पेटको कारखानाको सवाल छ त्यसमा उहाँहरूले बच्चालाई अति नै दयनीय परिस्थितिमा काम लगाइरहनु भएको स्थिति छ। एउटा बच्चाले दिनको 15-16 घन्टासम्म काम गर्नु परेको स्थिति हाम्रो सर्वेक्षणले देखाएको छ र त्यसदेखि पल्तिर उनीहरूलाई सुविधाको नाममा केही पनि छैन। र जहाँसम्म उहाँले चाहिँ पेमेन्टको कुरो गर्नुभयो, अब त्यो एउटा बच्चा दिनको 16 घन्टासम्म काम गर्छ र उसलाई बिहान सबेरदेखि रात अबेरसम्म काममा लगाइन्छ र पेमेन्टमा पनि सबैभन्दा बेसी त्यो कार्पेट कारखानामा यो ठेकदारी प्रथा चाहिँ कायम छ र ठेकदारको मार्फत पनि धेरै चाहिँ बच्चाहरूलाई शोषण भइराखेको छ। र कार्पेट ओनरलाई भन्यो भने उहाँ के भन्नुहुन्छ, हामीले त ठेकदारलाई दिएको हामीलाई केही छैन भनेर पन्छिने जस्तो कुराहरू कार्पेट ओनरबाट हुन्छ। जफरजी, जस्तो तपाईँको यो कर्मा तारा कार्पेट इन्डस्ट्री यो जर्मन टेलिभिजनले यो अप्रिल 28 पछि अर्को एउटा पनि देखायो, N3 भन्ने टेलिभिजन च्यानलले अर्को 16 मिनटको कार्यक्रम देखायो जर्मनमै र त्यसमा चाहिँ तपाईँको कर्मा तारा कार्पेट इन्डस्ट्रीलाई विशेष रूपले फोकस गरेको छ र के पनि भनेको छ भने तपाईँको इन्डस्ट्रीमा चाहिँ बाल मजदुरहरूलाई चाहिँ एकदम झ्यालखानाको जस्तो स्थितिमा राखेको छ, उनीहरूलाई कैदी जस्तो राखेर म्याक्सिमम शोषण गरिएको छ र उनीहरू थुनिएर काम गर्दछन् भनेर भन्ने रिपोर्टिङ गरेको छ। के भन्न चाहनुहुन्छ तपाईँ यस बारेमा? यस विषयमा के भनाइ छ भने नोबडी बेट्स अन ए डेड हर्स। अब जो लिडिङ फ्याक्ट्री छ त्यसैलाई मात्रै हाइलाइट गरिन्छ, नत्र अरू जति काठमाडौँमा करिब 2000 तथ्याङ्क अनुसार 2000 फ्याक्ट्रीहरू छ, तिनीहरू सबैलाई किन गरेन, कर्मा तारालाई मात्रै किन गर्यो? अब सबभन्दा पहिला म ARD को च्यानल 7 मा यो पेनोरामाको विषयमा बताउँ। 5 देखि 13 वर्षको बच्चाले कार्पेट बुन्छ भन्ने कुरा, नेपाली कार्पेट बुन्नलाई दौरो मान्छेको आवश्यकता छ। त्यो 5 वर्ष 13 वर्ष 7 वर्ष 8 वर्षको बच्चाले बुन्न सक्ने कार्पेटै होइन, यो टिबेटबाट आएको विभिङ टेक्नोलोजी हो। यसमा चाहिँ दौरो मान्छेले बुन्नुपर्ने कार्पेट हो। अब जब हुँदा पनि यो हाम्रो नेपालको छवि धमिल्याउन 5 देखि 13 वर्षको बच्चाले बुनेको कार्पेट भन्ने वास्तविक कुरा के हो भनेर एउटा अलिक गहिरिएर हेर्नुपर्ने आवश्यकता के छ भने यो दुईटा ग्रुपमा जर्मनीमा आयातकर्ताहरूको दुईटा ग्रुपको बिचमा ट्रेड राइभलरी हो। एक पक्षले अर्को पक्षलाई कसरी ढाल्ने भन्ने नीतिको एउटा खालि सुरुवात मात्रै हो। तपाईँको फ्याक्ट्रीमा बाल मजदुरहरूको छन् कि छैन? मेरो फ्याक्ट्रीमा बाल मजदुर छँदै छैन। तपाईँ जानुभएको छ कर्मा तारा फ्याक्ट्रीमा? रिसेन्टली अहिले हामी गएको छैनौँ र अगाडि हाम्रो चाहिँ सर्वेक्षणको क्रममा जाँदाखेरि त्यहाँ बाल मजदुरहरू केही भेटेका थिए। तपाईँहरूको यो एउटा बाल मजदुरको मात्रै होइन, जस्तो तपाईँहरूमाथि एउटा ठुलो चार्ज के छ भन्दाखेरि तपाईँहरूले काठमाडौँको पानीको सङ्कटको एउटा मूल कारण पनि गलैँचा उद्योगहरू हो। काठमाडौँको बिग्रदो वातावरणको एउटा मूल कारण पनि गलैँचा उद्योग हो। त्यही भएर जस्तो अस्ति 5 गतेको वातावरण परिषदलाई सम्बोधन गर्दै स्वयं प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले पनि के भन्नुभएको छ भन्दाखेरि गलैँचा उद्योगलाई बाहिर पठाउनुपर्छ, जसले बढी यहाँ जनसङ्ख्या बढाइरहेछ भनेर गलैँचा उद्योगलाई बाहिर पठाउने कुरा गर्नुभएको छ। 1 मिनट म हाम्रो उद्योग मन्त्रालयका प्रवक्ता श्री कोइरालाज्यूलाई चाहिँ प्रश्न गर्न चाहन्छु कि गलैँचा उद्योगहरूले काठमाडौँको वातावरणलाई चाहिँ कतिको प्रदूषित गरिरहेका छन्? अब यो काठमाडौँको वातावरणको प्रदूषणको जहाँसम्म अब वाटर पोल्युसनको भनौँ न, किनभने गलैँचा उद्योगले त फाल्ने एफ्लुएन्टको हिसाबमा कुरा भइरहेछ। यहाँ वाटर पोल्युसनको हिसाबले हेर्ने हो भने गलैँचा उद्योगले टोटल वाटर बडिजमा हुने पोल्युसनमा धेरै कम मात्रै त्यसले कन्ट्रिब्युट गरेको छ। किनभने गलैँचा उद्योगबाट त्यो एफ्लुएन्ट डिस्चार्ज भएर जाने एफ्लुएन्ट त्यो मात्रामा हानिकारक हुँदैन र फेरि त्यसको मात्रा पनि ज्यादै कम हुन्छ। अब जहाँसम्म उन र अरू सोलिड वेस्ट जाने कुरा छ, त्यो जाँदाखेरि त्यो त के छ भने गलैँचा बनाउने म्यानुफ्याक्चररहरू नै अवेर हुन्छन् कि त्यो चाहिँ जानु नदिने हिसाबमा। त्यसो हुँदाखेरि एफ्लुएन्टको हिसाबमा र वाटर पोल्युसनको हिसाबमा त्यत्रो बिघ्न कन्ट्रिब्युसन नभए पनि के छ भनेदेखि अब यो धेरै सङ्ख्यामा छ र नदीको किनारमा अवस्थित छ। बागमती, विष्णुमती, कुड्कु, त्यसपछि टुकुचाको छेउमा अवस्थित हुनाले त्यसले थोरै गर्दाखेरि पनि त्यसको क्युमुलेटिभ इफेक्ट केही छ। तर के छ भने कार्पेट इन्डस्ट्रिजलाई रिलोकेट गर्दा अन्य किसिमका प्रेसरहरू,
अब जस्तो अर्बन इन्भाइरोमेन्टमा पर्ने प्रेसरहरू सहरी वातावरणमा पर्ने प्रेसरहरू कम हुने, सहरको जनघनत्वको चाप कम हुने, लेबरहरूलाई चाहिँ तपाईँ अन्तर डिस्प्लेस गर्दाखेरि काठमाडौँमा हुने कन्ज्युमर्सहरूलाई पनि अलिक होलो हुने, यदि इन्भाइरोमेन्टलाई होलिस्टिकल्ली वाटर पोल्युसनको जल प्रदूषणको दृष्टिकोणले मात्र नहेरेर होलिस्टिकल्ली हेर्ने हो भने कार्पेटलाई रिलोकेट गर्नु आवश्यक छ र अनिवार्य छ। एउटा प्रश्न अर्को छ, जस्तो जफरजीले भन्नुभयो तपाईँको इन्डस्ट्रीमा कुनै चाइल्ड लेबर सधैँ छैन, बाल मजदुर सधैँ छैन। नेपालको माने गलैँचा इन्डस्ट्रीमा बाल मजदुर सधैँ छैन त? होइन छ, हामीले छैन कहिले पनि भनेको छैनौँ। हेर्नुहोस् यहाँ शेर्पाको सरकारले नि घरि 9% निकालेको छ भनेर, घरि 0.76 भनेर निकालेको छ, जस्तो उल विकास समितिले 11% भनेर निकालेको छ। हामीले छँदै छैन कहिले पनि भनेको छैन। हेर्नुहोस् यहाँ तपाईँहरूकै तथ्याङ्क अनुसार केन्द्रीय गलैँचा उद्योग सङ्घले चाहिँ नेपालको यो गलैँचा उद्योगमा 11% बाल मजदुरहरू छन् स्वीकार हामीले स्वीकारेको छ। अहिले पनि त्यो अब तपाईँले त ढाँटेको देख्यो नि त, जस्तो तपाईँकै इन्डस्ट्रीको होइन मेरो फ्याक्ट्रीको मैले तपाईँको फ्याक्ट्रीमा बाल मजदुरहरू देखिएको छ होइन। तपाईँले के सोध्नुभयो भने मेरो फ्याक्ट्रीमा बाल मजदुर छ कि छैन भन्नुभयो भने मेरो फ्याक्ट्रीमा बाल मजदुर छैन, किनभने सिरपाँचको सरकारले 21वटा फ्याक्ट्रीलाई म लगायत 21वटा फ्याक्ट्रीलाई पेनलाइज गरेपछि त्यति बेला त कानुन मान्नुपर्ने बाध्यता भयो। 2-4% अब कोहीको यसो आमासँग छोराले बुन्थ्यो होला, के गर्छ छोराछोरीले बुन्थ्यो होला, त्यति बेला त्यो पनि हामीले हटाउनु बाध्य भयो। तर आज छँदै छैन, किनभनेदेखि लास्ट इयर सिबिएनले क्लिनलिनेस एवेरनेस प्रोग्राम मका 3 हप्तासम्म गर्यो। त्यति बेला के सिबिएनले भर्खर हेरेको छैन भनेर त भन्न मिलेन नि। हिजो मात्रै 2-4 महिना 3 महिना 4 महिना अगाडि सिबिएनले प्रोग्राम गरेको छ मका 3 हप्तासम्म। सिबिएनसँग कति तथ्याङ्क छ? सिबिएनसँग तपाईँहरूको तथ्याङ्कमा बाल मजदुर कति छन् गलैँचा इन्डस्ट्रीमा? गलैँचा इन्डस्ट्रीमा बाल मजदुर हामीले 92 मा गरेको तथ्याङ्क अनुसार 50% छ भन्ने हाम्रो। तपाईँहरू मान्नुहुन्छ? एकदम 100% गलत। तपाईँ मान्नुहुन्छ? अब हेर्नुहोस् यो सिबिएनकै तथ्याङ्क 50% भर्खर मात्रै केही महिना अघि मात्रै गलैँचा तथा उन विकास समितिले स्टडी गरायो, इन्डिपेन्डेन्ट स्टडी गरायो, त्यसमा चाहिँ 11% देखायो। अब सिबिएनकै स्टडीमा के छ भने त्यो गिभेन 50% मध्ये पनि 11 देखि 13% को त्यो रेन्जमा चाहिँ 67% छ भनेर भन्ने देखाएको छ। भन्नुको अर्थ के भन्दाखेरि डेटामा एरर त स्पष्ट देखिन्छ। स्ट्यान्डर्ड एररलाई स्ट्यान्डर्डाइजेसन जबसम्म गरिँदैन डेटाको अथेन्टिसिटी 50% को अथेन्टिसिटी चाहिँ देखिँदैन। अब होइन स्ट्यान्डर्ड पब्लिस गर्दाखेरि त के भने 50% भनेर भन्यो। अब ऊ चाहिँ सिबिएन भनेको, अब यहाँ हेर्नुहोस्, सिबिएन भनेको चाइल्ड वेलफेयरको एउटा इन्ट्रेस्ट ग्रुप हो है। अब गलैँचा उन विकास समितिले चाहिँ इन्डिपेन्डेन्टली, यो चाहिँ के भने यो प्राइभेट सेक्टर पब्लिक सेक्टर सबैको भएको एउटा समिति हो। यसले इन्डिपेन्डेन्ट युनिभर्सिटी अफ प्रोफेसरहरू राखेर स्टडी गराएको, अहिले रिसेन्टली स्टडी गराएको। त्यसो रिसेन्ट स्टडीमा चाहिँ के भने 11% देखिएको छ। तर त्यो देखिनु पनि राम्रो चाहिँ होइन, किनभने त्यसलाई पनि ओह्राल्नु पर्यो। यदि 11% हो भने पनि त्यसलाई ओह्राल्नु चाहिँ पर्छ। एउटा तपाईँ दुवैजना गलैँचा उद्यमी, अब वातावरण विनाशमा पनि तपाईँहरूको भूमिका, पानीको प्रदूषण गर्नुमा पनि तपाईँहरूको भूमिका, बालश्रममा पनि तपाईँहरूकै कारणले बालश्रम भएको छ र यो टोटल माने तपाईँहरूको व्यक्तिगत लाभको निम्ति तपाईँहरू व्यापार गरिराख्नु भएको छ र तपाईँहरू फेरि आफै चाहिँ गभर्मेन्टलाई आन्दोलनको धम्की दिनुहुन्छ। यो चाहिँ यो अलि आफै धामी आफै बोक्सी भए जस्तो भएन? यो अलिक कुरा अलिकति यहाँ नमिलेको जस्तो भयो। वास्तवमा कुरा गभर्मेन्टलाई त हामीले धम्की पनि दिएको छैन, गभर्मेन्टलाई हामीले विरोध पनि गरेका। गभर्मेन्टलाई त हामीले के भइरहेको छ, जो समस्याहरू देखिएका छन् त्यसमा चाहिँ हामीहरू बसेर समझदारीपूर्वक यसलाई दीर्घकालीन र सर्टकालीन भनौँ न कुन किसिमको कार्यक्रमहरू ल्यायो भने यसलाई अगाडि बढाउन सकिन्छ र यो उद्योगलाई अहिले भएको जुन अवस्थामा यसले विकास गरेको छ यसलाई चाहिँ स्थिरतामा लिएर आएर अझै बढी विकास गर्न सकिन्छ भन्ने हाम्रो सरकारलाई भनाइ हो। हाम्रो कुनै सरकारलाई विरोध होइन। त्यस्तै किसिमले गलैँचा जब यो देशमा आयो तपाईँको त्यस किसिमको कुनै किसिमको प्लानिङ सोचिएन। तपाईँको अहिले पनि भन्नुहोस् न 21औं सेन्चुरीमा आएर हामी 1-2 थोपा घरमा पानी आएर खान पाउँछौँ कि भने अहिलेसम्म कुनै पनि गभर्मेन्टको स्पष्ट नीति आएको छैन। त्यसपछि पनि सरकार आइकन पनि हामी त सरकारलाई अझ प्रेसर गरिरहेका छौँ कि एउटा तपाईँहरू स्पष्ट नीति ल्याइदिनुहोस् त, गलैँचाले के गर्नु पर्यो त पल्युसन नगर्नलाई, डाइङमा के मेथड ल्याउनु पर्यो अथवा वासिङमा के टेक्निकल मेथड ल्याउनु पर्यो, हामी गर्न तयार छौँ। तर त्यसको निम्ति स्पष्ट नीति ल्याइदिनुहोस् अनि त्यसपछि हामीले गरिनौँ भने अनि हामीलाई जे लान्छना लाउनु छ हामीलाई पेनलाइज गर्नुहोस् भने हाम्रो माग पनि त्यही मात्रै हो। देशको वैदेशिक मुद्रा आर्जनको मा चाहिँ गलैँचा उद्योगले झन्डै 60% जस्तो ठाउँ ओगटेको छ र तपाईँहरूले गलैँचा निर्यातबाट मात्रै वर्षेनी झन्डै 20 करोड भन्दा बढी
राजस्व बुझाउनुहुन्छ भन्ने तथ्याङ्क देखेको छ। एकदम। त यो इन्डस्ट्रीलाई के गभर्मेन्टले यो यति राजस्व बुझाए बापत यति फरेन करेन्सी माने देशभित्र ल्याए बापत दिनुपर्ने सुविधाहरू दिएको छैन भन्ने भनायो। यस दिएको छैन। हाम्रो भनाइ पनि त्यही हो कि यदि सेवा शुल्क भनेर जुन श्रीमान सरकारले लिएको छ, सेवा भने के हो? यो एउटा अप्सनल चिज हो जो जबपछि लाद्न पाइँदैन। यदि सेवा शुल्क भनेर श्रीमान सरकारले लिएको छ भने हाम्रो पनि भनाइ त्यो हो कि अहिलेको अवस्थामा चाहिँ त्यो सेवा उठाएको शुल्कबाट, जस्तो हामीले पल्युसन गरेका छौँ भने या त्यसमा कसरी चाहिँ फन्डिङ गरेर के टेक्निकल ल्याएर त्यसमा खर्च गर्न सकिन्छ, पानीको सुधारको लागि तपाईँको जस्तो गलैँचामा त्यो मात्र क्वालिटीको कुराहरू छन्, क्वालिटीलाई कसरी सुधार गभर्मेन्टले केही पनि हेल्प गरेकै छैन। अनि हेल्प गरेकै छैन म भन्दिनँ, तर सिरियसनेस आएको छैन। बिना गभर्मेन्ट हेर्नुहोस् यहाँ कुनै कुरो पनि अगाडि बस्दैन। जस्तो अहिले आइकन सर्ट टर्ममा चाहिँ म सहमत छैन। सबभन्दा मूल कुरो के भने गभर्मेन्टले केही गरेको छैन भन्ने कुरा गरेको छैन भनेकै छैन, गभर्मेन्टले गरिरहेको छ। केही गरेको छैन भने एक थोक गरेको छैन श्रीपाल सरकारले, र एक थोक गर्दैन पनि। त्यो चाहिँ के भने हस्तक्षेप। किन खुला र उदार अर्थव्यवस्थामा के छ भने हस्तक्षेप गर्दैन। हस्तक्षेप नगरेर प्राइभेट सेक्टरको, निजी क्षेत्रको नेचुरल ग्रोथ, प्राइभेट सेक्टरको, निजी क्षेत्रको विकास गराउनु चाहिँ श्रीपाल सरकारको आर्थिक नीति हो। त्यही आर्थिक नीतिको संरचनामा कस्तो किसिमको वातावरण, इन्भेस्टमेन्ट क्लाइमेट, लगानीको वातावरण तयार गर्दाखेरि लगानीकर्ताहरू स्वस्फूर्त ढङ्गले आउँछन्, लगानी गर्छन् भन्ने, र यो फेरि मूलत निकासीमूलक व्यापार भएकोले यसलाई निकासीमा दिनुपर्ने सम्पूर्ण सहुलियतहरू दिएका खण्डमा यो निकासी व्यापार फर्स्ट आउँछ भनेर। नत्र भने हेर्नुहोस्, संसारका धेरै मुलुकहरू भन्दा निकासी व्यापारमा कर सहुलियतका कुराहरू हेर्ने हो भनेदेखि हाम्रो कर प्रस्ताव र कर सहुलियतका कुराहरू ज्यादै आकर्षक छन्। तपाईँहरूले बाल मजदुरलाई प्रयोग गरिराख्नु भएको छ, तर जसले त्यसलाई औलाउँछ त उनीहरू त बेठिक गरेको छैन। तपाईँहरू त्यो एनजिओहरूमाथि, ती गैर सरकारी संस्थामाथि प्रतिबन्धको माग गर्न यो डेमोक्रेसी त्यसको जवाब म दिन्छु। हामीले प्रतिबन्धको माग गरेको छैन। हामीले के भनेका छौँ, जो गैर सरकारी संस्थाहरू जो बसेर कार्य गर्दै हुनुहुन्छ नि, उहाँहरूले खालि नकारात्मक पक्ष मात्रै यसको देखाउँदै हुनुहुन्छ। हामी त के श्रीमान सरकारलाई के भन्छ, ठिक छ त उहाँहरूले सोर्स अफ फन्ड उहाँको के छ, त्यसको युटिलाइज प्रपर भएको छ कि छैन ल्याएर, जस्तो भनौँ न आज सिउनकै कुरा गर्छु, जस्तो अब उहाँहरूले अब यो गलैँचामा भएका बाल कल्याणकारी के कार्यक्रमहरू गर्नुभएको छ मलाई चाहिँ थाहा छैन। उहाँले सिविनको कुरा निकाल्नुभयो। सिविन एउटा सचेतक संस्था हो र एउटा चाहिँ बाल अधिकारवादी संस्था हो, र यसले देशमा भएको बालबालिकाको चाहिँ विपक्षमा, उनीहरूको अहितमा भएका सबै र उनीहरूमाथि भएका शोषणका कुराहरूलाई यसले प्रष्ट रूपमा अगाडि लिएर आउँछ, र त्यो सँगसँगै त्यसलाई समाधान गर्ने उपायहरू के हुन् भन्ने कुरो ल्याउँछ। जस्तो नेपालको सामाजिक आर्थिक संरचनालाई हेर्दा अहिलेको अवस्थामा बाल मजदुर पूर्णतया समाप्त गर्न सकिन्छ भन्ने लाग्छ तपाईँहरूलाई? अहिले तुरुन्तै सकिँदैन भने तपाईँहरूको चाहिँ यो बाल मजदुरहरू सम्बन्धी स्ट्यान्ड के हो, खास गरेर गलैँचा उद्योगको सम्बन्धमा? एकदम छोटोमा भन्नु। गलैँचा उद्योगको सम्बन्धमा हाम्रो स्ट्यान्ड के भन्दादेखि अहिले इमिडिएटली तुरुन्तै बाल मजदुरलाई हटाउन सकिँदैन, तर तिनीहरूमाथि भइरहेको एक्सप्लोइटेसनलाई घटाइनुपर्छ र उनीहरूलाई क्रमशः पुनर्स्थापित गरिनुपर्छ। देशको सम्पूर्ण जनसङ्ख्याको 10% जति मान्छेले रोजगारी पाएका छन् भन्ने दाबी गलैँचा उत्पादकहरूको छ, गलैँचा व्यापारीहरूको छ। त यत्रो जनसङ्ख्याले रोजगारी पाएको अथवा काम पाएको यो क्षेत्रलाई व्यवस्थित गर्न सरकारले ध्यान दिएको छैन भनेर नै उहाँहरूले हामी हडताल गर्छौँ, नारा गर्छौँ, जुलुस गर्छौँ भनेर उहाँहरूले सङ्घर्षको कार्यक्रम गर्नुभएको थियो। र जेठ 5 गते सायद होला वाणिज्य तथा आपूर्ति मन्त्रीको आश्वासन पाएपछि उहाँहरूले जेठ 8 गतेदेखि सुरु गर्नु भनेको कार्यक्रम बन्द गर्नुभएको छ। त यसले के देखिन्छ भन्दाखेरि यसरी गलैँचा व्यापारीहरू यो हडतालमा आउँदाखेरि यो गलैँचा इन्डस्ट्रीलाई गभर्मेन्टले आवश्यक ध्यान नदिएको देखिँदैन र? होइन, गलैँचा उद्योगलाई आवश्यक ध्यान नदिएको भएदेखि त यो ग्रोथै हुँदैन थियो। स्वस्थ नीति, श्रीपाल सरकारले स्वस्थ नीति सृजना गरेर गलैँचामा लगानीकर्ताहरू आकर्षित हुन् र लगानी गरून् र निकासी व्यापार बढोस् भन्ने हिसाबले नै तपाईँ ग्रोथको फिगर हेर्नुभयो भने त्यसबाट स्पष्ट हुन्छ कति मान्छेहरू, कति लगानीकर्ताहरू यसबाट आकर्षित भएका छन्। श्रीपाल सरकारले मैले भने नि खुला र उदार आर्थिक व्यवस्था संरचनामा हस्तक्षेप नगरेर उनीहरूलाई चाहिँ इन्भेस्टमेन्टको क्लाइमेट तयार गरिदिने। इन्भेस्टमेन्टको क्लाइमेट तयार नभएको भए स्पोन्टेनियस रूपले नेचुरल यसरी गलैँचा क्षेत्रमा लगानीकर्ताहरू आकर्षित हुने थिएनन्। त्यसबाट पनि स्पष्ट हुन्छ लगानीकर्ताहरू यत्रो रूपमा आकर्षित हुनुको अर्थ श्रीपाल सरकारले नीतिगत रूपमा चाहिँ टेवा दिइराखेका छन्। सहमत हुन्छ तपाईँहरू? यसमा यस्तो छ, हेर्नुहोस्, श्रीपाल सरकारले कुनै चिज गरेकै छैन भनेर हामीले भनेको छैन, तर
एउटा अहिले गलैँचा के आयो भन्नुहुन्छ भने जुन हिसाबले यसले विकास गर्छ, विकास अहिले मात्र यो 3 वर्षमा भएको होइन गलैँचा गर्नु छ। योभन्दा अगाडिको पञ्चायतको बेलामा 100% पनि वृद्धि भएको छ 1 वर्षमा। र पोहोर सालको अहिलेको तुलनामा हाम्रो गलैँचाको ग्रोथ जो थियो 30% थियो, 37% भनेको छ, 37% थियो भनेदेखि अहिले आएर 8 देखि 10 वर्षमा भन्नुको मतलब स्लोली इट इज गोइङ डाउन होइन। त्यो सिनारी आइरहेको छ र यसले जुन कारण के हो त? त्यसको कारण म बताउँछु। यो हाम्रो मुख्य क्रेता कार्पेटको जर्मनी हो, जुन एक किसिमले हाम्रो भुल पनि हो, किनभने 80% गलैँचा जुन 85% जर्मनीमा गइरहेको छ। किन थियो हामीले अङ्ग्रेजीमा एउटा उखान छ, डु नट पुट अल योर एग्स इन वान बास्केट भनेको छ। हामीले सबै फुल एउटै बास्केटमा राखेर त्यसैमा मात्रै भर पर्यो। अब हामी यो के अरे उसको युएसएडको एउटा प्रोग्राम छ कि लिबरलाइजेसन अफ के प्रोजेक्ट छ, इकोनोमिक लिबरलाइजेसन पोलिसी अन्तर्गत हामीले अमेरिकामा पनि मार्केटिङ गर्दैछौँ, साउथ अफ्रिका जस्तो ठाउँमा पनि मार्केटिङ गरिरहेछौँ। अब हाम्रो टार्गेट जापान पनि छ, कोरिया पनि छ, ताइवान पनि छ, सिङ्गापुर पनि छ। सबै ठिक छ जफरजी, तर मलाई दिनुहोस् जस्तो अमेरिकी तथा युरोपीय संसदले 1.5 वर्ष अगाडि यो बाल श्रम सम्बन्धी विधेयक पास गरेपछि यो वर्ल्ड वाइड रूपमा यो प्रब्लम त आउँछ। तपाईँहरूले जर्मनी छोडेर अमेरिका लैजानुहोस् अथवा युरोपमा जहाँ लानुहोस्, त्यहाँ यदि यो चाइल्ड लेबरको प्रब्लम त त्यहाँ पनि उठ्छ, त्यहाँको टिमले यो कुरा फोकस गर्छ, त भोलि त्यहाँ पनि मार्केट डाउन हुनसक्छ। त्यसैले तपाईँहरू चाइल्ड लेबरलाई यो सेक्टरबाट माइनस गर्न र उनीहरूको सेक्युरिटीको लागि, उनीहरूको एउटा सुविधाको लागि तपाईँहरू के गर्दै हुनुहुन्छ? त्यो विषयमा हामी साह्रै सक्रिय छौँ। जसो हामीलाई 21 जनालाई पेनलाइज गर्न साथ 21 जनाले त चाइल्ड लेबर हटाइहाल्यो, 21 जनाले चाइल्ड लेबर हाल्यो। त्यहाँपछि अघि मैले भने सिबिनले आफै आएर 3 हप्ता हाम्रो फ्याक्ट्रीमा क्लिननेस एवेरनेस प्रोग्राम भनेर 3 हप्ता चलायो। त्यति बेला के तिनीहरूले हेरेन होला, मेरो फ्याक्ट्रीमा पसेन होला? तिनीहरू भनाइहरू आफआफ्नै छन्, स्थितिहरू आफआफ्नै छन्। यी भनाइहरूको बिचमा सामञ्जस्यता र एकता छैन। तर नेपालको भविष्यको लागि, नेपालका जनताको लागि र नेपालको व्यापारको लागि गलैँचा उद्योग जति आवश्यक छ त्यति नै आवश्यक बाल मजदुरहरूको कल्याण, उनीहरूको सुविधा र उनीहरूको सुरक्षाको पनि छ। यो टुङ्गोमा नपुगेसम्म, यो समस्यालाई यो ढङ्गले समाधान गर्ने दिशातर्फ नलागेसम्म हामीले आफ्नो बजारलाई विविधीकरण गरे पनि, जर्मनको ठाउँमा अमेरिका पठाए पनि, युरोपका अरू कुनै देशमा पठाए पनि बाल मजदुरहरू रहिरहेसम्म यो समस्या उठि नै रहनेछ र यो प्रश्न उठि नै रहनेछ। र यो प्रश्नको सही समाधान भनेकै बाल मजदुरहरूको कल्याण हो। यसतर्फ हामीलाई लाग्दछ गलैँचा उद्यमीहरू र सरकारको ध्यान जानु आवश्यक छ।